Project Mount Everest. नमस्ते सबैजनालाई म हुँ स्यान्डी र स्यान्डी ट्राभल ब्लग्समा तपाईँ सबैलाई स्वागत गर्दछु किनकि आज हामी जान लाग्छौँ एउटा ब्रान्ड न्यू प्लेस विथ फुल अन ट्रिप प्लान। आजको हाम्रो यात्रा काठमाडौँदेखि एभरेस्टसम्म हुनेवाला छ र अहिले हामी पुग्न लाग्छौँ लुक्ला एयरपोर्ट। लुक्ला एयरपोर्टको कुरा गर्दाखेरिमा यो आफैमा साँच्चै भन्दाखेरि एकदमै डेन्जरस एयरपोर्ट रहेछ, जुन चाहिँ मैले चाहिँ आउनुभन्दा अगाडि एउटा सानो रिसर्च गरेको हेर्दाखेरिमा विश्वकै सबैभन्दा डेन्जरस एयरपोर्ट रहेछ। र रियली जब मैले हेलिकप्टरमा यो जब ट्राभल गरेँ आई रियली फिल इट्स वान अफ द डेन्जरस एयरपोर्ट, किनभने चाहिँ मलाई त जब हेलिकप्टर ल्यान्ड गरेर उडेर जब फेरि गएँ त आई फिल लाइक म त अब फेरि फिर्ता आउनलाई सक्छु कि सक्दिनँ भनेदेखि, बिकज जब एयरको प्रेसर जब माउन्टेन्सको माथि उड्दाखेरि हुने रहेछ इट्स रियली डेन्जरस होइन। सो ट्राभलिङ जर्नीमा गर्दाखेरिमा एउटा सबभन्दा राम्रो चिज के हुन्छ कि युआर इन द टप अफ द माउन्टेन होइन, युआर फ्लाइङ इन द स्काई र माउन्टेन्स ग्लेसियरमा जब हामी ल्यान्ड गऱ्यौँ र त्यहाँबाट हाम्रो भ्यू लियौँ, त्यसैको सानसानो सोर्स पनि म तपाईँलाई सेयर गर्दैछु। र यो अहिलेसम्मको मेरो वान अफ द एडभेन्चरस जर्नी आफ्नो लाइफको। र अहिले हामी अवतरण भएको छौँ विश्वकै सबैभन्दा हाइएस्ट पिकमा रहेको रेस्टुरेन्ट होटल एभरेस्ट भ्यू, जसको हाइट 3880 मिटर एबभ द सी लेभलमा रहेको छ। र यो होटल चाहिँ जिनिस बुकमा पनि नामाङ्कित छ र यो होटलबाट तपाईँले देखेको भ्यू इज something's beyond your expectation, because once we enter the hotels you can see the 360-degree panoramic view पुरै Mount Everest को देख्न सक्नुहुन्छ, जो one of the best view in all over the world भनिन्छ हैन। अनि अर्को चाहिँ म यो होटल्सको पछिको म स्पेशल थ्याङ्क्स दिन चाहन्छु हाम्रो पाइलट ज्यूको, जो चाहिँ वेल ट्रेन्ड फ्रम जर्मनी एन्ड ही विल सेफली हामीलाई त्यहाँ पुर्याउनु भयो अनि सेफली हामीलाई काठमाडौँमा लिएर आउनु भयो। सो यो जर्नीमा मैले यो चाहिँ सिकेँ कि इफ यु बिलिभ अन योर सेल्फ यु क्यान डु एनिथिङ वाट एभर यु वान्ट टु डु। सो यो मोमेन्टमा आई फिल माइसेल्फ वान अफ द लकिएस्ट पर्सन, किनभने चाहिँ त्यो लेभलमा पुगेर फेरि रिटर्न ब्याक हुनु इट्स वान अफ द प्राउड मोमेन्ट होइन। So I hope in upcoming futures more adventurous journeys I am going to travel and I am exploring all these things, and I will definitely share this my experience with you guys with the help of my YouTube channels. Thank you so much for watching.